ल अब सुरु गरे। तिमीहरूलाई लास्ट क्लासमा टाउ थोमसको दुईटा न्युमेरिकल गर्दै अर्को तीनवटा टाउ थोमसको डेरिभेसन गरेका थिए। त्यति गर्यो भने टाउ थोमस सक्थ्यो। अब आजको लागि सुरु गर्दैछु। सेलेन एन्ड की बाइक्वाड, त्यसको अलिकता इन्ट्रोडक्सन पनि लास्ट क्लासमा भनिसकेका थिए। ओन्ली वान ओपेम युज गरेर नन इन्भर्टिङ मोडमा बाइक्वाडलाई प्रपोज गरेको दुईजना मान्छे जो MIT को लिंकन ल्याबोरेटरिजमा काम गर्थ्यो। त्यही बाइक्वाडको नाम हो सेलेन एन्ड की बाइक्वाड। र अब त्यही बाइक्वाडको डेरिभेसन सुरु गर्दैछु। देखिया छ स्लाइड? देखिरहेको सर, देखिरहेको। ल ठीक छ। लास्ट क्लासमा इन्ट्रोडक्सन गरिसकेका थिए सेलेन एन्ड की बाइक्वाडको। अब यसको लो पास बाइक्वाडको सर्किट सो गर्दैछु र त्यसको डेरिभेसन। अब सर्किट सम्झिनुपर्छ सिन्स यो सेलेन एन्ड कीले डेभलप गरेको। अब हाम्रो काम यो सर्किटको ट्रान्सफर फङ्सन डिराइभ गर्ने हो, फर्मुलाहरू कन्स्ट्रक्ट गर्ने हो र भनेको स्पेसिफिकेसन अनुसार सर्किट डायग्राम डिजाइन गर्ने हो। अब पहिला लेफ्टतिरको सर्किटलाई हेर। लेफ्टतिर भनेको सर्किट डायग्राम हो र त्यसको ट्रान्सफर फङ्सन निकाल्नको लागि राइट साइडतिर त्यसलाई इक्विभ्यालेन्ट मोडेलमा डेभलप गरेको। पहिला लेफ्टतिरको फिगर हेर। यो एउटा ओपेन प्लस टर्मिनलमा फिडब्याक पर्पसको लागि दुईटा रेसिस्टर जोडेको छ, RA र RB। आउटपुट त भोल्टेज V2 हुने नै हो र जहिले पनि आउटपुटको नेगेटिभ टर्मिनल ग्राउन्डसँग जोडिन्छ र ग्राउन्ड पनि सो गरे। नेगेटिभ टर्मिनल र पोजिटिभ टर्मिनल आउटपुट टर्मिनल, यो दुईटाको बीचबाट आउटपुट भोल्टेज लिइन्छ। इनपुट सप्लाई V1 पोजिटिभ टर्मिनलमा गिभन छ, त्यही भएर यो एउटा नन इन्भर्टिङ मोड हो। सिरिजमा दुईटा रेसिस्टेन्स जोडेको छ, R1 र R2। सिरिज भन्नाले यो प्लस टर्मिनलमा दुईटा रेसिस्टेन्स जोडेको छ, R1 र R2। R1 र R2 को बीचबाट र आउटपुटको बीचमा एउटा क्यापेसिटर C1 जोडेको छ। R2 र पोजिटिभ टर्मिनलको बीचबाट एउटा क्यापेसिटर C2 जोडेर त्यसलाई ग्राउन्ड गरेको छ। अब यो फिगरमा हेर्यो भने टोटलमा 6 वटा एलिमेन्ट्स देखिन्छ। R1 R2 दुईटा, C1 C2 दुईटा, 4 वटा भयो। RA र RB दुईटा, 6 वटा। र के बुझ्नु पर्ने भने यो पुरै फिगरमा RA र RB को काम फिल्टरिङ हैन। RA र RB ले ओन्ली गेन प्रोभाइड गर्ने काममा इन्भल्भ हुन्छ र RA र RB लाई भनिन्छ गेन प्यारामिटर और गेन एलिमेन्ट। बाँकीको R1 R2 C1 C2 ले फिल्टरिङ को काम गर्छ, त्यही भएर R1 R2 C1 C2 लाई फिल्टर एलिमेन्ट और फिल्टर प्यारामिटर भन्न पाइयो। अब यो सर्किटको यहाँनिर अलिकता नराम्रो देखिया छ, म हाइलाइट गर्दैछु। यो R1 R2 को बीचको जुन टर्मिनल छ त्यो टर्मिनलको नाम राखेको छु स्मल b। क्लियर गर्ने स्मल b। र यो एउटा जंक्सन हो भने पक्कै यहाँनिर सम पोटेन्शियल होला र
बी भन्ने जंक्सनको पोटेन्शियलको नाम राख्दैछु VB, बेसमा B हो VB। सिमिलरली R2 र पोजिटिभ टर्मिनलको बीचमा जुन यो जंक्सन देखिन्छ और नोड देखिन्छ, यो जंक्सनको नाम राखेको छु स्मल लेटरमा A, अलिकता नराम्रो देखिएको छ, यो स्मल A हो र यो ठाउँमा पनि केही पोटेन्शियल होला, यो ठाउँको पोटेन्शियलको नाम माने VA। त्यही भएर म दुईटा जंक्सन डिफाइन गरे, R1 र R2 को बीचमा जंक्सन B, पोटेन्शियल VB र R2 को अर्को इन र ओपेम को पोजिटिभ टर्मिनलको बीचको जंक्सन जहाँनिर क्यापेसिटर C2 जोडिएको छ त्यसको नाम राखे B र त्यहाँको पोटेन्शियल VB। अब यसको इक्विभ्यालेन्ट सर्किट और मोडल डेभलप गर्दैछु, त्यसको लागि राइट साइडमा म फिगर कसरी कन्स्ट्रक्ट गरे त्यो सम्झिने। ओपेमले जहिले पनि एउटा भोल्टेज कन्ट्रोल्ड सोर्सको काम गर्छ र यसको आउटपुट V2 भएकोले यसले भोल्टेज V2 दिन्छ। त्यही भएर मेरो राइट साइडको फिगरमा अहिले यो ठाउँमा मात्र आँखा राख, म एउटा कन्ट्रोल्ड सोर्स बनाए जुन कन्ट्रोल्ड सोर्सको भोल्टेजको नाम राखे V2। अब V2 को नेगेटिभ टर्मिनल केसँग जोडिएको छ ग्राउन्डसँग, त्यही भएर राइट साइडको फिगरमा आएर नेगेटिभ टर्मिनललाई तल एउटा जंक्सनमा जोडिएको छ र त्यो जंक्सन अल्टिमेटली ग्राउन्ड हो। तिमी ग्राउन्ड बनाए पनि हुन्छ नबनाए पनि एकछिनमा बुझिन्छ यो ग्राउन्ड हो। कसरी अहिले एक्सप्लेन गर्दैछु। अब यो फिगर फेरि लेफ्टतिर हेर, V2 को पोजिटिभ टर्मिनललाई क्यापेसिटर C1 सँग जोडिएको छ। अब मेरो राइट साइडको फिगरमा हेर, V2 को पोजिटिभ टर्मिनललाई एउटा क्यापेसिटर C1 सँग जोडिएको छु। अब फेरि लेफ्टतिर हेर, C1 भन्दा लेफ्टतिर आउँदै गयो भने जंक्सन B मा पुगिन्छ। त्यही भएर C1 को अर्को इनको तार बढाउँदै गयो भने एउटा जंक्सन B मा पुग्छ। जंक्सन B मा पुगिसक्यो। अब लेफ्टतिरको फिगरमा हेर, B को लेफ्टतिर पनि समथिङ छ, राइटतिर पनि समथिङ छ। पहिला लेफ्टतिरको लागि सकाउँदैछु। B टर्मिनलको या B जंक्सनको लेफ्टतिर एउटा रेसिस्टर R1 छ। त्यही भएर राइट साइडको फिगरमा हेर त B को लेफ्टतिर एउटा म R1 बनाएको। R1 को अर्को इन्ड भोल्टेज V1 को पोजिटिभ टर्मिनलसँग जोडिएको छ। त्यही भएर R1 को अर्को इन्ड हेर V1 भोल्टेजको पोजिटिभ टर्मिनलसँग जोडिएको छ। V1 को नेगेटिभ टर्मिनल ग्राउन्डसँग जोडिएको छ र अघि भनेको थिएँ V2 को नेगेटिभ टर्मिनल पनि ग्राउन्डसँग जोडिएकोले V1 को नेगेटिभ टर्मिनल र V2 को नेगेटिभ टर्मिनल एकै ठाउँमा जोडिएको छ। द्याट मिन्स अल्टिमेटली इट इज कनेक्टेड विथ ग्राउन्ड। अब B को राइट साइडतिर जाम। यदि B बाट सुरु गरे लेफ्टतिरको सकाए। अब लेफ्टतिरको फिगरमा हेर त B को राइटतिर गयो भने एउटा रेसिस्टर R2 भेटिन्छ। अब राइट साइडको फिगरमा हेर, B को राइटतिर गयो भने एउटा रेसिस्टर R2 भेटियो, R2 बनाए। R2 को पनि राइट साइडतिर गयो भने जंक्सन A भेटिन्छ। त्यही भएर यहाँनिर हेर R2 को राइट साइडमा एउटा जंक्सन A भेट्यो। A बाट दुईटा पाथ छ, एउटा तलतिर गएको छ, एउटा राइट साइडतिर गएको छ। पहिला तलतिरको बनाउँदैछु। R2 को इन्ड पोइन्टबाट एउटा क्यापेसिटर C2 बनाउने। त्यही भएर A नोडबाट एउटा क्यापेसिटर C2 बनाए। C2 को अर्को टर्मिनल ग्राउन्डसँग जोड्नु पर्ने र अघि नै भने ग्राउन्ड भनेको नेगेटिभ टर्मिनल हो। द्याट्स वाइ C2 को अर्को टर्मिनल ग्राउन्ड, द्याट मिन्स नेगेटिभ टर्मिनल अफ V2 या नेगेटिभ टर्मिनल अफ V1 दुईटै ग्राउन्ड हो, ग्राउन्डसँग जोडे। ल यो पनि सकाए। अब नेक्स्ट क्वेसन आउँछ। लेफ्टतिरको फिगरमा हेर, A को तल बनाइसके, A को राइट साइडमा ओपेम छ र तिमीहरूलाई लास्ट क्लासतिर पनि भनेको थिएँ, पहिलादेखि पनि सुनेको छौ, ओपेम को इनपुट इम्पिडेन्स इन्फाइनाइट हुन्छ। इनपुट इम्पिडेन्स इन्फाइनाइट भयो भने त्यो ओपन सर्किट हुन्छ, त्योबाट करेन्ट फ्लो हुँदैन। द्याट्स वाइ यो A भन्ने टर्मिनलबाट राइट साइडमा करेन्ट फ्लो नहुने भएकोले र ओपन सर्किट हुने भएकोले मेरो राइट साइडको फिगरमा हेर, A बाट राइट साइडतिर म बनाएकै छुइनँ, सिन्स राइट साइडको पार्ट भनेको ओपन सर्किट हो ड्यू टु इन्फाइनाइट इम्पिडेन्स, इनपुट इम्पिडेन्स अफ द ओपेम। ल सबै फिगर बनाए, तर आरए र आरबी को लागि बनाइन। त्यसको रिजन अघि नै भनेको थिएँ। आरए र आरबी ले गेनको काम मात्र गर्नको लागि यसरी फिडब्याक जोडेको। द्याट्स वाइ यसको कन्ट्रोल सर्किट बनाउँदाखेरि आरए र आरबी नबनाउने, बाँकी जम्मैलाई बनाउने। ल भन यो राइट साइडको फिगर कसरी आयो, क्लियर भयो? यस सर। अब यो क्लियर भयो। ल यो क्लियर भयो भने अब तिमीहरूले इलेक्ट्रिसिटीमा केसीएल पढ्या छौ, किर्चफ्स भोल्टेज ल। तिमीहरू इलेक्ट्रिसिटी सब्जेक्टतिर नोडल एनालाइसिस पढ्या छौ।
ल यही नोडल एनालाइसिस अफ केसीएल एलबाट काम गर्न सकिन्छ। त्यो काम गर्नुभन्दा पहिला एउटा सानो फर्मुला यहाँनिर लेख्छु। यो फर्मुला हेर, केही सोध्नु छ भने ठिकै छ, नभए एकजनाको अनम्युट छ, म्युट गरिहाल त। अब यो एउटा फर्मुलालाई हाइलाइट गर्दैछु। अब यो ओपेम को आउटपुट भोल्टेज V2 हो। यो ओपेम नन इन्भर्टिङ मोडमा हो र नन इन्भर्टिङ मोडमा पोजिटिभ टर्मिनलको पोटेन्शियल अघि नै मानेको थिए VA। दैट्स वाइ इनपुट टर्मिनलको भोल्टेज VA, इनपुट भोल्टेज VA हो, आउटपुट भोल्टेज V2 हो र सबलाई थाहा छ आउटपुट भोल्टेज बाइ इनपुट भोल्टेजलाई गेन भनिन्छ। त्यही भएर V2 बाइ VA, अब तलको इक्वेसनमा हेर, V2 बाइ VA इज नोन एज गेन र त्यसको नोटेसन के राख्दैछु र यो पनि थाहा छ नन इन्भर्टिङ मोड भयो भने गेनको भ्यालु 1 प्लस RF बाइ Rin हुन्छ। 1 प्लस फिडब्याकमा RB रेजिस्टर लेखेको छु, इनपुटमा RA लेखेको छु, दैट्स वाइ 1 प्लस RB बाइ RA। यो एउटा फर्मुला लेफ्ट साइडको फिगरबाट बन्यो कि इनपुट भोल्टेज VA, आउटपुट भोल्टेज V2, यही V2 बाइ VA भनेको गेन अफ द ओपेन र नन इन्भर्टिङ टर्मिनलमा भएकोले गेन जहिले पनि 1 प्लस RF बाइ Rin हुन्छ। दैट्स वाइ अहिलेको फिगर अनुसार गेन के को भ्यालु 1 प्लस RB बाइ RA। ल भने इक्वेसन 1 पनि क्लियर भयो? यस सर। ल अब बाँकी काम भेरी सिम्पल। अब ए भन्ने जंक्सन, अब फेरि मेरो हाइलाइट गरेको एरिया हेर, सेकेन्ड फिगरको ए भन्ने जंक्सनमा कतिवटा ब्रान्च देखिया छ भन? दुईटा। र कहीँ पनि एउटा नोडमा 2 or more than 2 ब्रान्चेस भयो भने सम अफ करेन्ट्स इक्वल टु 0 या इनकमिङ करेन्ट इक्वल टु आउटगोइङ करेन्ट। अब त्यही जंक्सन ए मा केसीएल लेख्दैछु या नोड ए मा केसीएल लेख्दैछु। अब नोड ए बाट बी तिर फ्लो हुने करेन्टको नाम पक्कै होला VA माइनस VB डिभाइडेड बाइ R2 र नोड ए बाट तल फ्लो हुने करेन्टको नाम पक्कै होला VA माइनस 0, तल भनेको नेगेटिभ टर्मिनल हो, ग्राउन्डसँग जोडिया छ, र VA माइनस 0 डिभाइडेड बाइ क्यापेसिटरको इम्पिडेन्स हुन्छ 1/C2S। 1/C2S ले C2S माथि आयो, त्यही भएर अब तलको इक्वेसन रिड गर्दा इक्वेसन नम्बर 2 VA माइनस VB डिभाइडेड बाइ R2 इन्टु VA माइनस 0 डिभाइडेड बाइ 1/C2S। 1/C2S माथि आयो भने इन्टु C2S भयो। ल भने इक्वेसन 2 पनि बुझ्यौ? यस सर। अब इक्वेसन 2 मा के काम गर्ने भने इक्वेसन 1 बाट VA को भ्यालु निकालौं। इक्वेसन 1 बाट VA को भ्यालु कति आउँछ भन त? VA इक्वल टु V2 बाइ के लेख्न पाइन्छ? इक्वेसन पाइन्छ? V2 RA बाइ RA प्लस RB हैन, 1 प्लस RB बाइ RA को नाम के राखेको, त्यही भएर के को टर्ममा निकालौं न, पछि के को ठाउँमा RB बाइ RA प्लस 1 राख्न पाइयो। त्यही भएर अहिलेको लागि म फेरि रिड गरे, V2 बाइ VA इक्वल टु के हुनुको मिनिङ VA इक्वल टु V2 बाइ के लेख्न पाइयो। अब इक्वेसन नम्बर 2 मा हेर त दुई ठाउँमा VA छ, हाइलाइट गरेर सो गर्दिउँ। यहाँनिर एउटा VA छ, अर्को यहाँनिर एउटा VA छ। दुईटै VA को ठाउँमा कति राख्दिउँ? V2 बाइ के। अब तल त्यही गरेको छ है, VA को ठाउँमा V2 बाइ के, VA को ठाउँमा V2 बाइ के, र अब यो बाट VB को भ्यालु लेफ्ट तिर राख्दैछु, बाँकी जम्मैलाई राइट तिर राख्दैछु। त्यो कन्डिसनमा VB को भ्यालु आउँछ 1 प्लस R2C2S इन्टु V2 बाइ के। अब यो सिम्पल अल्जेब्रिक म्यानिपुलेसन भयो। सिम्पली के भने इक्वेसन 2 मा VA को भ्यालु राख र VB लाई लेफ्ट तिर राख्दै बाँकी जम्मैलाई राइट तिर राख, इक्वेसन नम्बर 3 को फर्मेसन हुन्छ। पक्कै यो गर्न सकिन्छ। ल अब अलिकता फिगर सानो गरेर दुईटा कुरा एकैचोटि सो गर्दै क्वेशन नम्बर 3 मा ले लेफ्ट तिर के लेख्नु भएको छ? R2। अब यो कुरा नहेर्ने नि तिमी, इक्वेसन 2 पछिको तलको लाइन बुझ्यो, बीचको लाइन वाला भन। बुझ्यो भने अब सिम्पल काम के गर, VB लाई लेफ्ट तिर राख, बाँकी जम्मैलाई कहाँ लग? राइट तिर। सकिन्न र यो सानो काम? सकिन्छ। हैन, उलाई बोल्न देऊ जसलाई कन्फ्युजन भएको थियो, जसले क्वेशन रेज गरेको थियो। स्ट्र्याटेजी बुझ्यो कि बुझेन?
ल इक्वेसन 2 मा फेरि रिपिट गरिदिन्छु तिम्रो लागि। अब यहाँ लेखेकोमा यो अक्षर नदेखिए पनि के छ र बीचको इक्वेसनबाट बीबी लेफ्टतिर राख, बाँकी जम्मैलाई राइटतिर राख। फाइनली तिम्रो यो आउँछ होला, जसलाई इक्वेसन नम्बर 3 को राइट साइडमा लेखेको छु 1 + R2C2S डिभाइडेड बाइ B2/K आउँछ। यो ठुलो कुरा भएन। त्यही पनि कन्फ्युजन भयो भने सोध्ने, म त्यहाँनिर हाइलाइट गरिहाल्छु। ल अझ सानो गरेर तिमीहरूलाई यो कुरा सो गर्न खोजिएको छु। ल अब माथिको इक्वेसनको फिगरमा बी भन्ने जङ्सनमा कतिवटा ब्रान्च देखियो भन? 3वटा हो। फेरि त्यहाँनिर नोडल एनालाइसिस अर केसीएल युज गर, सम अफ करेन्ट्स इक्वल टु 0 गर। अब यहाँनिर 3वटा ब्रान्च भएकोले म लेफ्टतिरको ब्रान्चको करेन्टलाई पहिला भन्दैछु। लेफ्टतिर कति करेन्ट फ्लो हुन्छ होला? बीबी माइनस V1 डिभाइडेड बाइ R1 हो। ल फेरि एकचोटि रिड गरे, बीबी माइनस V1 डिभाइडेड बाइ R1। राइट साइडको करेन्ट भन्दैछु। राइट साइडको करेन्ट भनेको बीबी माइनस VA डिभाइडेड बाइ R2 हो कि हैन? ल अब तलको बीचको तलको ब्रान्च वालाको करेन्टको भ्यालु भन्दैछु बीबी माइनस V2 डिभाइडेड बाइ 1/C1S हो कि हैन? तिनटै करेन्टलाई एड गरेर 0 गर्न पाइयो? अब तल इक्वेसन नम्बर 4 अलिकता सानो देखिए पनि अघि भनेकै कुरा छ, म एकछिनमा फेरि ठुलो गरिहाल्छु। हेर त के लेखेको छु, बीबी माइनस V1 बाइ R1 प्लस बीबी माइनस VA बाइ R2 प्लस बीबी माइनस V2 डिभाइडेड बाइ 1/C1S। तल पनि 1 बाइ भएकोले त्यसलाई माथि ल्यायो भने C1S ले मल्टिप्लाई भयो। ल भन अब बुझ्यो यो इक्वेसन? नोट बी मा कसरी लेखे? बुझियो सर। ल अब इक्वेसन 4 मा के गर्ने भन्ने कुरा भन्दैछु है। त्यसपछि तलको क्याल्कुलेसन गर्न सकिन्छ। इक्वेसन नम्बर 4 मा हेर त, VA पनि युज भएको छ, VB पनि युज भएको छ, V1 पनि युज भएको छ, V2 पनि युज भएको छ। चारवटै टर्म छ हेर। VB छ, V1 छ, VB छ, VA छ, VB छ, V2 छ। अब के गर भने इक्वेसन नम्बर 1 बाट VA को ठाउँमा V2/K लेख्ने यो इक्वेसनमा। इक्वेसन नम्बर 3 बाट VB को ठाउँमा 1 + R2C2S/V2K लेख्ने। भन्नाले फेरि हाइलाइट गरौँ, इक्वेसन नम्बर 4 मा जहाँ जहाँ VA छ त्यसको ठाउँमा V2/K राख इक्वेसन नम्बर 1 बाट। जहाँ जहाँ VB छ इक्वेसन नम्बर 3 बाट 1 + R2C2S डिभाइडेड बाइ V2/K राख्ने। अलिकता लामो एक्सप्रेसन आउँछ, त्यसलाई म्यानिपुलेसन गर्दै लेफ्टतिर जम्मै V1 वाला टर्म राख्ने, राइटतिर जम्मै V2 वाला टर्म राख्ने, अनि क्रस मल्टिप्लिकेसन गरेर V2/V1 को भ्यालु आउँछ। त्यसको क्याल्कुलेसन हेर, झन्डै झन्डै 1 पेजको क्याल्कुलेसन छ, तर सिम्पल एल्जेब्रिक म्यानिपुलेसन छ। म पनि कापीमा गर्दाखेरि हेर सुरुमा अलिकता बिग्रिया थियो हतार गरेकोले, त्यही भएर सिम्पल ट्रिक युज गर। जम्मै VB को ठाउँमा भ्यालु सब्स्टिट्युट गर, VA को ठाउँमा भ्यालु सब्स्टिट्युट गर। त्यसपछि 5-7 लाइन यसरी काम गर्दै गर्यो भने यो लास्ट भ्यालु यो आइपुग्छ। अब भन बीचको स्टेपमा लाइन बाइ लाइन रिड गर्नुपर्छ कि सक्छौ? पक्कै सक्नुपर्छ। अल्जेब्रिक म्यानिपुलेसन हो, केही पनि लजिक छैन। 2-4 क्लासकोमा गरे जस्तै सिमिलर टर्महरूलाई एकातिर राख। सिमिलर टर्म भनेको V1 हरूवालालाई एकातिर राख, V2 वालाहरूलाई अर्कोतिर राख, क्रस मल्टिप्लिकेसन गर, लास्टमा आइपुग्छ V2/V1 इक्वल टु A डिभाइडेड बाइ R1 R2 C1 C2 होल डिभाइडेड बाइ S स्क्वायर प्लस ब्रैकेट स्टार्ट 1/R1 C1 प्लस 1/R2 C2 प्लस 1/R2 C1 माइनस K/R2 C2 ब्रैकेट क्लोज S प्लस 1/R1 R2 C1 C2 र V2 आउटपुट V1 इनपुट भएकोले दिस रेशियो इज कॉल्ड ट्रान्सफर फंक्शन। ल भन लास्ट इक्वेसन डिराइभ गर्न सक्छौ? एक्जाममा सोध्छ है। म जे डेरिभेसन तिमीहरूलाई सो गर्दैछु जम्मै एक्जाममा सोधेकै छ, त्यही भएर डु द प्र्याक्टिस। अब तिमीहरू यो ट्रान्सफर फंक्शन हेरेर भन यो कुन बाइक्वाड हो र किन हो। ल यो ट्रान्सफर फंक्शन आउटलुक हेरेर र भन यो कुन बाइक्वाड हो र किन हो। भन 5 वटा मध्ये कुन? पास, हाई पास, बैंड स्टॉप, ऑल पास, लो पास।
ल दुईजनाले लो पास भन्यो रिजन पनि भनिदेऊ कसरी तिमी यो लो पास हो भन्नु माथि कन्स्ट्यान्ट छ ल एकजनाले राइट भन्यो बाँकीले सुन्यो फेरि त्योमा पाँचवटा इक्वेसन घोक्न भनेको थियो यो च्याप्टरको बिगिनिङमा गर्दाखेरि बाइकवार्डको बिगिनिङमा अब उसले भनेको यो कन्डिसन राइट हो माथि कतै पनि यस भन्ने टर्म छैन त्यही भएर माथि कन्स्टेन्ट हो र कन्स्टेन्ट भयो भने त्यो लो पास फिल्टर हो लो पास फिल्टरको जेनरल फर्मुला यसरी भनेको थिए माथि एच डब्लु नट स्क्वायर डिभाइडेड बाई तल एस स्क्वायर प्लस डब्लु नट बाई क्यू इन्टु एस प्लस डब्लु नट स्क्वायर अब यही ओरिजिनल स्ट्यान्डर्ड फर्मुलासँग कम्पेयर गरेर फर्मुला कन्स्ट्रक्ट गर्दैछु त्यो फर्मुलाको लागि तलको पार्ट हेरौँ यहाँ लेखि पनि सकेको छु जनरल फर्म अफ लो पास बाइकवार्ड इज एच डब्लु नट स्क्वायर डिभाइडेड बाई डट डट अब तिमीहरूलाई टाउ थोमसमै सिकाएको थिएँ तल तल कम्पेयर गरेर डब्लु नट र क्यूको भ्यालु निकाल्ने माथि कम्पेयर गरेर एचको भ्यालु निकाल्ने अब तल तल कम्पेयर गरेर त डब्लु नटको स्क्वायरमा यो देखिन्छ होला डब्लु नटको ठाउँमा यो देखियो स्क्वायर द्याट्स वाइ त्यही लेखेको छु डब्लु नट इक्वल टु स्क्वायरलाई स्क्वायर रुट गरेपछि 1 बाई R1 R2 C1 C2 त्यसपछि तलको यसको मल्टिप्लायरको नाम हो डब्लु नट बाई क्यू त्यही भएर यो ठुलो भ्यालु इक्वल टु डब्लु नट बाई क्यू हुन्छ क्यू इक्वल टु डब्लु नट बाई दिस भ्यालु हुन्छ र डब्लु नटको भ्यालु पनि माथि निकालिसकेको छ त्यही भएर क्यू इक्वल टु डब्लु नटको ठाउँमा रुट अन्डर 1 बाई R1 R2 C1 C2 डिभाइडेड बाई यो ठुलो इक्वेसन 1 by R1 C1 plus 1 by R2 C2 plus 1 by R2 C1 minus K by R2 C2 अब माथिको कम्पेयर गरेर के निकाल्ने h को भ्यालु माथि के हो h इन्टु डब्लु नट स्क्वायर इक्वल टु K by R1 R2 C1 C2 डब्लु नटको स्क्वायरको ठाउँमा भ्यालु राख दुईतिरै क्रस मल्टिप्लाई गर धेरै टर्म्स काटिन्छ ओन्ली के बाँकी रहन्छ त्यही भएर h इक्वल टु के अब फाइनली भन यो तीनटा कसरी ल्याए क्लियर भयो अब यो फर्मुला डाइरेक्ट घोक्ने पनि है डेरिभेसन गर्न पनि जान्ने फाइनल ट्रान्सफर फंक्सन र भर्खर निकालेको डब्लु नट क्यू र एच को तीनवटाको फर्मुला घोक्ने सिन्स न्युमेरिकलको बेला पुरै थ्योरी तिमी डिराइभ गर्न खोज्यौ भने त 5-10 मिनट टाइम लस भइहाल्छ त्यही भएर फर्मुला पनि रिमेम्बर गर्ने यो डिजाइन कसरी गर्ने वेट गर अहिले 3-4 वटा सानो सानो थ्योरी अझ पढाउनु छ त्यसपछि लो पासको न्युमेरिकल सुरु गरौँला अहिलेको लागि लो पासको ट्रान्सफर फंक्सनमा डिराइभ गरे र त्योबाट 3 वटा फर्मुला कन्स्ट्रक्ट गरे डब्लु नट क्यू र एच को लागि ल अब फेरि थ्योरी नै 3-4 वटा सानो सानो टपिक पढ्नु छ नेक्स्ट थ्योरीको नाम राखे रोल अफ के विथ रिस्पेक्ट टु पोल प्लेसमेन्ट ल अघिसम्मको टपिकमा मेरो डिलिङ के भनेको के को नाम के थियो गेन को काम के हो इनपुटलाई कति टाइम्सले मल्टिप्लाई गरेर आउटपुटमा ल्याउने त्यही हैन गेन अब इक्वेसनलाई ओरली भनेको जहिले पनि भोल्टेज गेनको मिनिङ के भन्छ त्यसले भोल्टेज गेन 5 छ भने यसको मिनिङ इनपुट 5 टाइम्सले बढेर आउँछ भोल्टेज गेनको भ्यालु 1/2 छ भने इनपुट 1/2 टाइम्सले बढेर आउँछ भन्नुको मिनिङ जहिले पनि गेनले के दिन्छ कति टाइम्सले इनपुट बढेर आउटपुटमा आउँछ यो त नर्मल कन्सेप्ट हो तर अहिले एउटा फेरि इन्ट्रेस्टिङ कुरा शो गर्दै छु यो सेलेन एन्ड की बाइकवार्डमा केले गेनको पनि काम गर्छ सँगसँगै केले पोलको लोकेसनलाई पनि अल्टर गरेका हुन्छ के को भ्यालुमा भ्यारी गर्यो भने अभियसली हो गेन अफ द सर्किट भ्यारी हुन्छ अहिले प्रुफ गर्न लाग्छु के को भ्यालु भ्यारी गर्यो भने गेन त भ्यारी हुन्छ प्लस पोलको लोकेसन पनि चेन्ज हुन्छ कसरी त्यसको लागि एउटा सानो कन्डिसनल एक्जाम्पल लिदैछु त्यसको लागि सानो गर्दिम एकछिन दुईटा कुरा एकैचोटी देखिनको लागि अझ सानो गर्दैछु है एकछिनको लागि ल माथि v2 by v1 भन्ने इक्वेसन देखिया छ मैले गर्दा ठुलो नै गर्दिनु ल v2 by v1 मा जस्ट अहिले म एउटा एज्युम गर्दै छु लेट r1 इक्वल टु r2 इक्वल टु 1 ओम c1 इक्वल c2 इक्वल 1 फैराड ल भन माथि कति रहन्छ k बाइ कति माथि k मात्र रहन्छ हो r1 r2 c1 c2 तल 1 भइदियो अब डिनोमिनेटरमा आएर यस स्क्वायर त छँदै छ यसको मल्टिप्लायरमा कति रहन्छ भन त 3 3 अझै हेर 3 minus k
माइनस के ल त लास्टको टर्ममा कति रहन्छ 1 अब यही कुरा तल लेखेको छु हेर जस्ट कन्डिसनल अलिकता सजिलो गरी एक्सप्लेन गर्नको लागि त्यही अब तल हेर्दै गर let R1 equal R2 equal to 1 ohm and C1 equal to C2 equal to 1 farad, then our transfer function becomes K divided by S square plus 3 minus K into S plus 1. अब म दुईवटा भ्यालु जहिले एज्युम गर्दैछु मानौं K को भ्यालु 3 छ अब यो लाइनमा आँखा राख है अन्त केही नहेर K को भ्यालु 3 छ K को भ्यालु 3 भयो भने पोल्स भन्न कहाँ छ K को भ्यालु 3 भए पोल्सहरु कहाँ छ प्लस माइनस j दैट मीन्स प्लस माइनस 1j ल जसले भन्यो राइटै भन्यो यो एकदमै सानो काम हो कन्फ्युज कोही पनि हुँदैन अब मेरो फिगरमा हेर त यहाँनिर म 1j मा एउटा पोल बनाछु तलतिर म नबनाएको मनमनी सम्झ तल पनि माइनस 1j मा पोल छ k इक्वल टु 3 को लागि त्यही भएर यहाँनिर छेउमा यो पनि हाइलाइट गरेको छु हेर है k इक्वल टु 3 भयो भने दुईटा पोल्स आयो प्लस माइनस j मा म एउटा शो गरे तल पनि एउटा छ भने ल अर्को कन्डिसन राख्दै छु मानौं k को भ्यालु 1 हो भने k को भ्यालु 1 भयो भने पोल्स कहाँ 1 मै भयो 1 मा राम्ररी हेर माइनस 1 मा दुईटा पोल सेकेन्ड वानले मिलायो कसरी एउटाले सानो बिगारेर त k को भ्यालु 1 राख्यो भने s स्क्वायर प्लस 2s प्लस 1 त्यो भनेको s प्लस 1 स्क्वायर s प्लस 1 को स्क्वायर हो र प्लस 1 लाई राइट साइडमा लग्यो भने त s इक्वल टु माइनस 1 आउँछ नि त्यही भएर अब मेरो तलको फिगरमा हाइलाइट गर्दै छु हेर k इक्वल टु 1 हुँदाखेरि पोल माइनस 1 मा दुईटा आको छ यहाँनिर दुईटा पोल छ ल कम से कम अहिले म के प्रुफ गरिसके k को भ्यालु 3 हुँदाखेरि पोल्सहरु माइनस 1 प्लस 1j मा छ k को भ्यालु म 3 बाट 1 मा ल्यायो भने ती दुईटा पोल्स त्यो दुईटा ठाउँबाट हटेर एकै ठाउँमा आयो दैट मीन्स माइनस 1 मा दुईटा पोल आयो या यसलाई उल्टो पनि भनौं k इक्वल टु 1 छ भने दुईटा पोल्स माइनस 1 मा छ k को भ्यालु 1 बाट 3 सम्म इन्क्रिमेन्ट गर्यो भने त्यो माइनस 1 मा भएको दुईटा पोल्स मध्ये एउटा पोल प्लस 1j मा जान्छ अर्को पोल माइनस 1j मा आउँछ कम से कम म यति प्रुफ गरिसके k को भ्यालु भ्यारी गर्यो भने पोल्स अफ द फिल्टर लाई चेन्ज गर्या छैन कि चेन्ज गर्या छ पोजिसन चेन्ज भएको छ यही त म टपिकमा प्रुफ गर्नु थियो कि पोल लाई प्लेसमेन्टमा इफेक्ट गर्छ कसले के कसरी म सो गरिसके ल यो थ्योरीको यति हो डिलिङ तर एउटा अझ सानो कुरा यसमा इन्ट्रोड्युस गर्दै छु म जुन कुरामा राइट साइडमा अलिकता म बिगारेको छु है यो 1 हो यो 1 हो अहिलेलाई राइट साइडको भ्यालु नहेरौं जस्ट म एज्युम गर्दै छु माथिकै इक्वेसनबाट भन्दा k को भ्यालु 5 भयो भने के भयो k को भ्यालु 5 भयो भने पोल्स कहाँ होला 1 मा दुईटा ल जसले भन्यो अहिले राइट भन्यो k को भ्यालु 5 भयो भने भित्र -2k -2s भनेको s - 1 को स्क्वायर त्योबाट s इक्वल टु +1 मा पोल +1 भनेको राइट साइडमा पोल हो कि हैन पक्कै यहाँनिर होला अब तिमीहरु भन राइट साइडमा पोल हुनु राम्रो कि नराम्रो नराम्रो तिमीहरु धेरै पहिलादेखि पढ्दै छौ अस्ति पनि भनेकै छु कुनै पनि सिस्टमको पोल्स राइट हाफ s प्लेनमा पर्यो भने त्यो सिस्टम अनस्टेबल हुन्छ र अनस्टेबल सर्किट हामीलाई चाहिएको छैन दैट्स व्हाई अहिले एउटा दुईटा कुरा सो गरिसके k को भ्यालु चेन्ज गर्यो भने गेन सँगसँगै पोलको पोजिसन पनि चेन्ज हुन्छ प्लस अहिले एउटा इन्ट्रेस्टिङ कुरा सो गरे k को भ्यालु 5 राख्यो भने पोल्स एट राइट हाफ s प्लेनमा आउँछ यसलाई जेनरलाइज गरौँ k को भ्यालु 3 भन्दा ठूलो राख्यो भने पोल राइट हाफ s प्लेनमा आउँछ किन 1 हुँदाखेरि यहाँ थियो 3 हुँदाखेरि 1j मा आएको थियो 3 भन्दा स्लाइटली बढाऊ अब राइट साइडतिर आइहाल्छ त्यही भएर अहिलेलाई एउटा डिमेरिट के देखियो भने साइलेन्ट एन्ड की फिल्टरमा गेनको भ्यालु 3 भन्दा बढी हामी एचिभ गर्न सक्ने कि नसक्ने सकिएन रिजन
3 भन्दा मोर गेन राख्ने बित्तिकै राइट हाफ यस प्लेनमा पोल पुगेर हाम्रो फिल्टरलाई अनस्टेबल गरिदिन्छ। त्यही भएर अहिलेको लागि यो डिमेरिट देखियो, एकछिन वेट गरेर यो डिमेरिटलाई पनि ओभरकम गर्छु। तर अहिलेसम्मको लागि दुईटा कुरा फेरि हाइलाइट गरे, के लाई चेन्ज गर्यो भने पोलको पोजिसन पनि चेन्ज हुन्छ, सँगसँगै के को भ्यालु ग्रेटर देन 3 राख्न पाइएन, राख्यो भने पोल्स राइट हाफ यस प्लेनमा पुगेर हाम्रो सिस्टम अनस्टेबल भइदिन्छ। ल त्यो सानो टपिक थियो, थ्योरी थियो, इन्ट्रेस्टिङ कुरा आयो दुईटा। अब नेक्स्ट भनेको डिजाइन प्रोसिडियर। फेरि अहिलेको मेरो ओरिजिनल सर्किटमा हेर त, सेलेनियम कीमा 6 वटा अननोन छ, R1 R2 C1 C2 RA RB। नोन्स भ्यालु अगेन 3 वटा मात्र हुन्छ। टाउ थोमसमा पनि हेरियो, क्वेसनमा W0 Q र H को भ्यालु मात्र गिभन हुन्छ। दैट्स व्हाई हाउ टु गेट अल अननोन्स। अब टाउ थोमसमा अननोन्स को भ्यालु अचिभ गर्नको लागि के मेथड फलो गरेका थिए भन त? टाउ थोमसमा अननोन्स को भ्यालु अचिभ गर्नको लागि के मेथड फलो गरेका थिए? भेरी ब्याड है, 2 दिन टाउ थोमस पढाए, 10-12 चोटि त्यो सेन्टेन्स युज गरेका थिए। बल्ल ढिलो गरे पनि भन्यो। त्यो नभन्नुको मिनिङ कसैले घरमा पढेनौ भन्नुको मिनिङ अलिअलि सायद हेरे होला। ल अब त्यो हाइलाइट गर्दैछु त्यो वर्ड। टाउ थोमसमा पनि प्रब्लम त्यही थियो, धेरैवटा अननोन थियो, थोरैवटा नोन थियो। त्यही भएर जम्मैको भ्यालु निकाल्नको लागि ट्युनिङ एल्गोरिदम और अर्थोगोनल ट्युनिङ एल्गोरिदम फलो गरेका थिए। म किन यो अहिले हाइलाइट गरे भने त्यो ट्युनिङ एल्गोरिदम इज एप्लिकेबल ओन्ली इन टाउ थोमस। त्यही प्रिन्सिपल यहाँनिर युज गरिदिने हो। अब बटरवर्थ के अरे सेलेनियम कीमा डिजाइन गर्नको लागि 4 वटा मेथड्स अभाइलेबल छन् र क्वेसनले भनेको मेथडबाट तिमीले फाइन्ड आउट गर्नुपर्छ र क्वेसनले केही पनि भनेन भने सबभन्दा सजिलो मेथड डिजाइन 1 हो या मेथड 1 हो। त्यही भएर अब म 4 वटा मेथड्स तिमीहरूलाई 1 बाइ 1 शो गर्दैछु। सेलेनियम कीमा 4 वटा मेथड देखियो, टाउ थोमसमा ओन्ली 1 मेथड थियो, ट्युनिङ एल्गोरिदम। आर्ट कम्पिटिसनको टिम बनाउनु अनि मिटिङ शेड्युल एकैछिन है, मिटिङ शेड्युल गरेछ। ल अहिले केही आएको छैन हो, यो टिमको केही आउँछ होला, क्यालेन्डरमा छ आजको। म्याथको क्यान्सल भएछ, 8 बजेको छैन। 8 बजे कुन सब्जेक्ट हो? मैथ क्यान्सल कहाँ भएको छ र? यो त पुरानो टाइम होला नि, 9 बजे 9:45। अनि 8 बजे आज कुन सब्जेक्ट हो? अनि 8 बज्यो र अहिले बजेको छैन, शेड्युल गर्छ होला। शेड्युल गरेन भने म्याथको टिमलाई क्लियर गरिराख्नु। अनि मेरो मोबाइल पनि राख, ड्राइभरमा मेसेज आयो भने हेर्ने है, यतिकै नचलाउनु। र ढोका सफा। ल अब यस्तै हो है। मेरो बाबु नानुको पनि अनलाइन क्लास भइरहेछ, टिममै क्लास हुन्छ। हेर न, 3-4 क्लासको स्टुडेन्टलाई टिमको कुराहरू सिकाइदिनु पर्ने। ल अब म फेरि यहाँनिर फर्केर एक्सप्लेन गर्न सुरु गरेँ। फेरि म त्यो सेन्टेन्स जोड्दैछु। टाउ थोमसमा ट्युनिङ एल्गोरिदम युज गरेर डिजाइन गरेको, तर यहाँनिर हामी छुट्टै 4 वटा डिफरेन्ट मेथड्स पढ्दैछौँ र त्यो 4 वटा मेथड्सको हेल्पबाट डिजाइन गर्नुपर्ने। क्वेसनले भनेको मेथड चुज गर्ने, केही भनेको छैन भने पहिलो मेथड चुज गर्ने। र पहिलो मेथडको दुईटा नाम हेर है, पहिलो मेथडलाई डिजाइन फर्स्ट पनि भन्ने गर्छन् या इक्वल एलिमेन्ट भ्यालुज भन्ने गर्छन्। दुईटै कुरा क्लियर गर्ने। अब डिजाइन 1 को लागि के कसरी गर्ने त्यसको लागि रुल हेर। यो रुल हो है, फेरि सोध्ने हैन वाइ। रुल के हो भने लेट C1 इक्वल टु C2 इक्वल टु 1 फेराड एन्ड R1 इक्वल टु R2 इक्वल टु R। अब पहिलो डिजाइनको म फर्मुलाको डेरिभेसन पनि सो गरिदिन्छु, बाँकीको डाइरेक्ट रेडिमेड सम्झिने या घरमा इच्छा भए रफमा डिराइभ गर्ने। ल C1 C2 1 फेराड मान, R1 R2 इक्वल टु R मान। अब माथिको इक्वेसनमा हेर त, ल W0 कोमा हेर, R1 R2 को ठाउँमा R राख, R स्क्वायर भयो। C1 र C2 मा 1 राख्यो, हट्यो।
अब आर स्क्वायरलाई रुट अन्डरले हटायो भने आर भयो, त्यही भएर 1/r इक्वल टु डब्लु नट, द्याट्स वाइ आर इक्वल टु 1/w नट भयो, 1/w नट। Yes, sir. यही कुरा म तल लेखेको छु हेर, आर इक्वल टु 1/w नट। अब यो फर्मुला जस्तो भयो घोक्ने सेलेनियन कीमा कि C1 इक्वल टु C2 इक्वल टु 1 फेराड, R1 इक्वल टु R2 इक्वल टु, अब R नभन डाइरेक्ट भन, डिराइभ त गरिसके फर्मुला घोक्ने, R1 इक्वल टु R2 इक्वल टु 1/w नट। र त्यस्तै w नट बाई q को फर्मुलामा पनि माथिकैमा सब्स्टिट्युट गरेर ठ्याक्कै लगेर सब्स्टिट्युट गर्यो भने q को भ्यालु आउँछ 1/3 माइनस k, 1/3 माइनस k। अब यो q को आयो, यसैबाट k लाई लेफ्टतिर लगेर बाँकीलाई राइटतिर लग्यो भने k को पनि फर्मुला आउँछ k इक्वल टु 3 माइनस 1/q। अब यो ब्र्याकेट भित्रको क्वान्टिटी अहिले नहेर है, एकछिन पछि भन्छु, यो नहेर्दै नहेर। अहिलेको लागि हेर त, मसँग R1 R2 को भ्यालु आइसक्यो 1/w, C1 C2 को भ्यालु आइसक्यो 1 फेराड, र गेन को भ्यालु आइसक्यो 3 माइनस 1/q, या क्वालिटी फ्याक्टर q को भ्यालु आइसक्यो 1/3 माइनस k। तर RA र RB को भ्यालु अहिले आएको छैन, त्यही भएर तलको यो सर्किट पनि नहेर, न्युमेरिकलमा सिकाइहाल्छु। तर कमसे कम यो पार्टलाई हाइड गरेर त हेर्न सक्छु नि, R1 R2 को ठाउँमा R को भ्यालु 1/w नट, C1 र C2 को ठाउँमा 1 फेराड, RA र RB को भ्यालु अहिले निकाल्न सिकाएको छैन, एकछिन वेट गर। ल भन, पहिलो डिजाइन बुझ्यौ? Yes, sir. ल अब डिजाइन 2 को रुल हेर। डिजाइन 2 को अर्को नाम हो इक्वल क्यापेसिटेन्स एन्ड इक्वल फिडब्याक रेसिस्टर। अब यहाँनिर के कसरी मान्ने त्यो रिमेम्बर गर। के मान्ने भने लेट C1 इक्वल C2 इक्वल 1 फेराड एन्ड RA इक्वल RB इक्वल R। अब RA र RB बराबर भयो भने अघि सुरुमै एउटा फर्मुला पढेको थियो, k इक्वल टु 1 प्लस RB बाई RA। अब RB र RA दुईटै बराबर भएकोले k को भ्यालु 1 प्लस 1 2 आउँछ, त्यही भएर अघि k को भ्यालु कति थियो? k इक्वल टु 3 माइनस 1/q। डिजाइन 1 मा हेर त माथि 3 माइनस 1/q, तर डिजाइन 2 मा गेन को भ्यालु 2 हुन्छ। 2 भनेको कन्ट्रोल गर्न मिल्ने कि कन्स्टेन्ट भ्यालु? Constant. तिमी कहिले पनि 2 भन्दा कम लिन सक्दैनौ गेन, कहिले पनि 2 भन्दा बढी लिन सक्दैनौ इन केस अफ डिजाइन 2। अब बाँकीको भ्यालु कसरी निकाल्ने अघि भनिसके, त्यही फर्मुलामा राख्यो भने आउँछ। म अब राखिन, डाइरेक्ट भ्यालु भन्दैछु है, हेर के आउँछ। 2-4 लाइनको डेरिभेसन हो, गर्न सक्छौ, सिम्पल म्यानिपुलेसन हो। अब म डाइरेक्ट भ्यालु रिड गर्दैछु। R1 को भ्यालु आउँछ q/w नट, R1 को भ्यालु आउँछ q/w नट, R2 को भ्यालु आउँछ 1/w नट q। ल र C1 C2 मानेकै थिए, R1 र R2 को भ्यालु आइसक्यो। RA र RB को भ्यालु कसरी निकाल्ने अहिले अब कमनली भन्दैछु। डिजाइन 1 होस् या डिजाइन 2 होस् है, डिजाइन 1 र डिजाइन 2 मा RA र RB को भ्यालु फाइन्ड आउट गर्नको लागि एउटा इक्वेसन युज गर्ने या फर्मुला युज गर्ने। त्यो फर्मुला तल छ, हाइलाइट गर्दैछु, र त्यो फर्मुला के हो भने R1 प्लस R2 शुड बी इक्वल टु प्यारलेल अफ RA एन्ड RB। अब यहाँनिर एउटा माइनर नोटेसन बिगारेको छु। यो RA मा R र A स्मल होइन है, क्यापिटल हो। अघिसम्म फिडब्याकमा युज गरेको रेजिस्टरको नाम RA र RB, A र B क्यापिटल लेखेका थिए, यहाँनिर म स्मलमा लेखिदिएको छु, तिमीहरू क्यापिटल लेख्ने। त्यही भएर फर्मुला रिड गरिदिउँ फेरि। डिजाइन 1 होस् या डिजाइन 2 होस्, त्यसमा RA र RB को भ्यालु फाइन्ड आउट गर्नको लागि एउटा इक्वेसन युज गर्ने। R1 प्लस R2 इक्वल RA प्यारलेल RB, र RA प्यारलेल RB को पनि फर्मुला थाहा छ, RA इन्टु RB डिभाइडेड बाई RA प्लस RB। अब यो फर्मुलाको हेल्पबाट हामी क्याल्कुलेट गर्न सक्छौँ RA र RB को भ्यालु, र यही फर्मुलाको हेल्पबाट माथि निकालेको थियो। र माथि निकाल्यो भने हेर, डिजाइन 1 मा RA र RB को भ्यालु आइदिन्छ, RA इक्वल टु 1, RB इक्वल टु 2 माइनस 1/q, र यो दुईटा q को भ्यालु त क्वेसनमै गिभन हुन्छ। त्यही भएर यो भ्यालु निकाल्न सकिन्छ, ठुलो भएन। यसलाई निकाल्नको लागि फेरि म न्युमेरिकलमा सिकाउँछु, त्यही भएर अहिलेलाई वरि गर्नु परेन, खालि एउटा एडिसनल फर्मुला सम्झिने। R1 प्लस R2 इक्वल टु RA प्यारलेल RB। र अब क्वेसन आउँछ यो फर्मुला कहाँबाट आयो, त्यसको सिम्पल मिनिङ हो। अपरेसनल एम्प्लिफायरमा तिमीहरू अफसेट र बायस सुनेका छौ। अफसेट र बायसको इफेक्टलाई मिनिमाइज गर्नको लागि यो कन्डिसन फुलफिल गर्यो भने राम्रो।
त्यही भएर सिम्पल ट्रिक टु मिनिमाइज द इफेक्ट अफ बायस एन्ड अफसेट R1 plus R2 should be equal to RA parallel RB. ल RA plus यो पनि फर्मुला जान्यो Yes, sir. ल अब यो जम्मै फर्मुलाहरू घोकेर बस्ने है नेक्स्ट क्लासमा या फ्युचरको लागि एक्जामको लागि। अब डिजाइन 3 थर्ड मेथड डिजाइन 3 को अर्को नाम हो मोडरेट सेन्सिटिभिटी गेन। मोडरेट सेन्सिटिभिटी गेन अब यसमा के कसरी मान्ने त्यसको लागि डाइरेक्ट लेखेको छु, यहाँ डेरिभेसन गरिया छैन, गर्ने इच्छा भए तिमी गर्न सक्छौ। पहिला के मान्ने थियो हेर है, C1 को भ्यालु √3Q मान्ने, K को भ्यालु 4/3 मान्ने, C2 को भ्यालु 1 फ्याराड मान्ने। फेरि हेर C1 को भ्यालु √3Q, K को भ्यालु 4/3, C2 को भ्यालु 1 फ्याराड। त्यो कन्डिसनमा R1 को फर्मुला आउँछ 1/W0Q र R2 को फर्मुला आउँछ 1/√3 इन्टु W0, 1/√3 इन्टु W0। ल R1 R2 C1 C2 आयो। फेरि K को भ्यालु हेर, K को भ्यालु 4/3 भनेको भ्यारी गर्न मिल्ने कि कन्स्टेन्ट क्वान्टिटी? कन्स्टेन्ट। यसको मिनिङ डिजाइन 3 मा तिमी K को भ्यालु एक्ज्याक्टली 4/3 सेट गरेरै डिजाइन गर्नुपर्छ, त्यो भन्दा लेस र मोर गर्न पाइएन। डिजाइन 2 मा पनि त्यही थियो, 2 नै गेन हुने गरी डिजाइन गर्नुपर्छ, लेस अर मोर गर्न पाइएन। तर डिजाइन 1 मा फ्लेक्सिबल थियो, K को भ्यालु 3 - 1/Q भएकोले तिमी Q को भ्यालु डिफरेन्ट सब्स्टिट्युट गरेर डिफरेन्ट भ्यालुज अफ K एचिभ गर्न सकिन्छ। अब चौथो को नाम हो मिनिमम सेन्सिटिभिटी डिजाइन या डिजाइन 4। अब यसमा के एज्युम गर्ने भन्ने कुरा हेर है, K = 1 एज्युम गर्ने, R1 र R2 को भ्यालु 1 एज्युम गर्ने। त्यही K = 1, R1 = R2 = 1। अब R1 र R2 आइसक्यो, C1 र C2 को तल फर्मुला रिमेम्बर गर्ने, C1 = 2Q/W0, C2 = 1/2QW0। फेरि म के भन्ने टर्मलाई हाइलाइट गर्दैछु, K को भ्यालु 1 को मिनिङ अगेन फिक्स कि चाहिएको भ्यालु लिन मिल्ने? कन्स्टेन्ट बुझ, चाहिएको भ्यालु लिन मिलेन। अब यही डिजाइन 4 लाई अलिकता हाइलाइट गर्नको लागि र तिमीहरूलाई पुरानो कुरा कतिको सम्झ्या छौ, टेस्ट पनि हुन्छ, नलेज पनि तिमीलाई शेयर गर्छु, म व्हाइट बोर्ड युज गर्छु। पिहो मेरो ढोका लाउ त, खै ढोका लाको। ल आई को सेलेनियन की को फिगर म पुरै बनाइन्न, थोरै बनाउँदैछु हेर। यो ओपेम थियो, यहाँनिर नेगेटिभ टर्मिनल थियो र यहाँनिर एउटा रेसिस्टर युज गरेको थियो जसको नाम थियो RA। यहाँबाट फिडब्याकमा एउटा अर्को रेसिस्टर युज गरेका थिए जसको नाम थियो RB। बाँकी फिगर म बनाइन। ल अघि K को भ्यालु कति लेख्या थिए, सुरुमै डेरिभेसन = K = 1 + RB/RA। ल यति पुरानै भ्यालु हो, कम से कम यति लेखेकोमा त कन्फ्युजन छैन। ल अब चौथो डिजाइनले के भनेको थियो, K को भ्यालु कति बनाऊ? 1। अब तिमीहरू मलाई सजेस्ट गर, के भइदियो भने K को भ्यालु 1 हुन्छ? ल पहिला तिमी यो भन्यो RB/RA को भ्यालु 0 भइदियो भने, फेरि मेरो क्वेशन आयो के भयो भने यसको भ्यालु 0 भयो? इन्फाइनाइट राख्ने, इन्फाइनाइट रेसिस्टेन्स तिमी मार्केटमा खोज्न सक्छौ? हैन सर, मैले म्याथमेटिकली भने हो। ल अब ल ठीक छ, म्याथमेटिकली तिमी भन्यौ तर त्यो फिजिबल देखिएन, इन्फाइनाइट रेसिस्टेन्स तिमी पाउनै सक्दैनौ। ल अनदर वेबाट सोच, RB 0। ल RB 0 बनाउन सकिन्छ? 0 रेसिस्टेन्स भएको पाइन्छ कि पाइन्न मार्केटमा? त्यो पनि पाउँदैन। त्यो पनि पाउँदैन। ओहो, इलेक्ट्रोनिक्सको भेरी ब्याड कन्सेप्ट। तिमीहरूले इलेक्ट्रोनिक्समा सर्किटमा वायरहरूले जोड्छौ नि, वायरको रेसिस्टेन्स कति मानिन्छ? 0 मानिन्छ। 0 त हुँदैन नि सर। ल
100% जिरो नभए पनि अलमोस्ट 0.0000 भएकोले त सधैँ जिरो मानेर तिमी सर्किटमा काम गर्छौ होइन र? सम्झ त इलेक्ट्रोनिक्समा यो एउटा आर छ, तारले जोड्यो। ल अब यसको इक्विभ्यालेन्ट निकाल्दाखेरि तारको पनि रेसिस्टेन्स लिन्छौ कि लिँदैनौ? लिँदैन। नि किन लिडको रेसिस्टेन्स नियरली इक्वल टु 0 हो, जहिले पनि 0 एज्युम गरिन्छ। ल यसको मिनिङ आरबी को भ्यालु कति बनाउने? 0। आरबी भ्यालु 0 बनाउनुको मिनिङ भन अब यो रेसिस्टर राख्ने कि यसको ठाउँमा तार राख्ने? तारले यसरी जोडे R2 रेसिस्टरलाई फाले। ल आरबी 0 भयो भने भन आरए को के काम? आरए को भ्यालु 1 भए राम्रो कि 2 भए राम्रो कि एनी भए मतलब छैन? कुनै भए मतलब छैन। यो आरबी लाइनलाई म सर्किटबाट हटाइदिन्छु किन आरए लाई आरए को कामै छैन। आरबी 0 भयो, आरए को भ्यालु जे भए पनि गेन सर्ट भयो। त्यही भएर मेरो ओपेम को अब फाइनल सर्किटको आउटलुक कस्तो भयो र त? माइनस टर्मिनल, यहाँबाट तार निस्केर यसलाई केमा जोड्ने? फिडब्याकमा। अरु चाहियो कि चाहिएन आरए र आरबी? चाहिएन। ल अब यस्तो नेचरको सर्किटको नाम भन त। यो यस्तो नेचरको सर्किट भयो भने त्यसलाई के भनिन्छ? नेगेटिभ टर्मिनल र फिडब्याकको बीचमा एउटा तारले सर्ट गरेर यसरी जोड्यो भने त्यो सर्किटको नाम के? ओहो केटाहरू, तिमीहरू ओपेम त्यत्रा पढ्या छौ, इन्स्ट्रुमेन्टेसन एम्प्लिफायरहरू पढिसकेका छौ, यो सानो कुराको एन्सर बिर्सियो। कसैले सम्झ्यो कि सम्झेनौ? ल यसको दुईटा नाम भन्दैछु। सानो नाम युनिट गेन एम्प्लिफायर, राम्रो नाम भोल्टेज फलोअर। भोल्टेज फलोअर सुन्या छौ? किन के को भ्यालु 1 भएकोले V2 इक्वल टु VA हुन्छ कि हुँदैन? जे इनपुट छ त्यही आउटपुटमा आउनुको मिनिङ युनिट गेन प्रोभाइड गर्यो। या त्यसैको नाम तिमीहरू इन्स्ट्रुमेन्टेसन एम्प्लिफायर पढ्दाखेरि भोल्टेज फलोअर भन्ने शब्द सुनेका थिएनौ? ल बिर्सियो, त्यही अघि मैले भने बिर्सिसक्यो, तर सुन्या थियौ नयाँ टर्म होइन है। अब यही हो धेरै पहिला भनेको थिएँ ओपेनको नलेज यो च्याप्टरको लागि चाहिन्छ। त्यही भएर एक ठाउँमा लेख्या होला हेर त मेरो स्लाइडमा पनि। यो केसमा अपरेसनल एम्प्लिफायर केमा रिड्युस हुन्छ? अ भोल्टेज फलोअर। र यो चौथो मेथडको गुड पोइन्ट के भयो? 6 वटा प्यारामिटर चाहियो कि 4 वटा मात्र निकाले पुग्यो? 6 चाहियो कि 4 वटा? 4 वटा। आरए र आरबी मेरो सर्किटबाट हराइसक्यो। त्यही भएर यो चौथो मेथडको एडभान्टेज के हो भने यसले फ्युअर नम्बर अफ एलिमेन्ट्सलाई मात्र निड गर्छन्। द्याट मिन्स दुईवटा रेसिस्टरलाई सेभ गरिसक्यो, युज गर्नु परेन। ल अब यो 4 वटा मेथड्स मध्ये क्वेसनमा मेन्सन गरेको मेथड या केही भनेन भने फर्स्ट मेथड युज गरेर आफ्नो न्युमेरिकल डिजाइन गर्ने हो। अझ वेट गरेर न्युमेरिकल डिजाइन सुरु गर्नुभन्दा पहिला फेरि थ्योरी पढाउँदैछु र त्यो थ्योरीको नाम हो गेन एडजस्टमेन्ट। अघि एउटा के डिमेरिट मैले सो गरेका थिएँ भने जति पनि के को भ्यालु एचिभ गर्न पाइयो कि पाइएन सेलेन कीमा? पाइएन। गेन को काम केले गरे, तर केले गेन मात्र प्रोभाइड गर्दैन, पोलको पोजिसनलाई पनि अल्टर गर्छ। द्याट्स वाइ अब साइलेन्ट एन्ड कीमा कहिले काहीँ चाहिने भन्दा बढी गेन एचिभ गर्नु पर्यो भने या चाहिने भन्दा कम गेन एचिभ गर्नु पर्यो भने सर्किटले प्रोभाइड गरेको एक्चुअल गेनलाई घटाउनु पर्छ होला या सर्किटले प्रोभाइड गरेको एक्चुअल गेनलाई बढाउनु पर्छ होला र त्यही गेनलाई घटाउने र बढाउनेलाई भनिन्छ गेन एडजस्टमेन्ट। र यसमा दुईटा टपिक हामीले पढ्नुपर्ने, अघि यो कुराहरू एक्सप्लेन गरिसके। अब यसमा दुईटा कुरा पढ्नु छ। पहिलो भनेको गेन कसरी घटाउने, दोस्रो पढाउँछु गेन कसरी बढाउने। अब गेन घटाउनको लागि केही स्ट्राटेजी डेभलप गर्दैछु, लास्टमा प्रुफ हुन्छ कसरी गेन घट्छ। ल मेरो साइलेन्ट एन्ड कीमा इनपुट भोल्टेजको नाम V1 राख्या हो। फेरि एकचोटि सर्किट देखाइदिइहालौँ। पहिलोचोटि हेरेकोले बिर्सिहाल्छु कि। ल केयर गर है, यहाँनिर यो सर्किटमा हेर त, यति पार्ट हेर। V1 एउटा इनपुट भोल्टेज छ प्लस R1 सँग जोडिया छ
र नेगेटिभ ग्राउन्डसँग जोडिएको छ। यति पार्टलाई नै तल म हाइलाइट गर्दैछु। डेरिभेसनमा मलाई त्यति पार्टले नै म गेनलाई घटाउन सक्छु। अहिले हाम्रो टार्गेट हो हाउ टु रिड्युस द गेन। ल हेर अब यो फिगर पहिलो फिगरमा हेर त त्यही बनाएको छु V1 र R1। ल अहिले सजिलोको लागि म R1 को भ्यालु 1 एज्युम गरेँ। अहिले सजिलोको लागि यहाँनिर V1 मा जुन रेसिस्टर R जोडिया छ त्यो R को R1 हो, यो R1 को भ्यालु 1 एज्युम गरेँ। त्यो कन्डिसनमा यो राइट साइडबाट यहाँनिर एरो सो गरेको छु नि, लेफ्टतिर हेर्यो भने टोटल रेसिस्टेन्स कति देखिन्छ? 1 एउटा मात्र रेजिस्टर छ भने सिरिज प्यारेलल भन्ने कुरै छैन। त्यही भएर यहाँनिर म हाइलाइट गरेकै छु फर द गिभन सिचुएसन इफ R1 इक्वल टु 1 ओम देन यो राइट साइडको पोइन्टबाट लेफ्टतिर हेर्दाखेरि टोटल रेसिस्टेन्स भनौँ कति देखियो? 1 ओम। अब म सजेस्ट के गर्दैछु भने केयर गर है, यो 1 ओम को जुन रेसिस्टर छ नि एउटा R1 रेसिस्टरलाई प्यारेलल कम्बिनेसन अफ 2 रेसिस्टरले रिप्लेस गरौँ। अहिले गरौँ भनेको इफेक्ट के हुन्छ एकछिन पछि हेर्छु। ल अहिले के भन्यो भने यो R1 इक्वल टु 1 ओम भन्ने जुन रेसिस्टर छन् त्यो रेसिस्टरलाई प्यारेलल कम्बिनेसन अफ RA र RB बाट रिप्लेस गरौँ। अब म यो R1 लाई RA र RB बाट रिप्लेस गर्न सक्छु के भइदियो भने, यदि RA र RB जोडिसकेपछि यो एरो भन्ने पोइन्टबाट राइट साइडमा हेर्दाखेरि फेरि टोटल रेसिस्टेन्स 1 ओम और R1 आइदियो भने रिप्लेस गर्न पाइयो कि पाइएन? पाइयो। 5 ओम रेजिस्टरलाई कतै पनि 2.5 र 2.5 को दुईटा सिरिजमा जोड्यो भने काम हुन्छ, या 5 ओम रेजिस्टरलाई कतै पनि म दुईटा 10 ओम रेजिस्टर प्यारेललमा जोडेर काम गराउन सक्छु। त्यही भन्न खोजे। त्यही भएर यो सर्किट ए र सर्किट बी इक्विभ्यालेन्ट हुनको लागि दुईटैमा Rin को भ्यालु 1 ओम हुनुपर्छ। अनि बल्ल म R1 लाई RA र RB को कम्बिनेसनबाट रिप्लेस गर्न सक्छु। अब यो V1 भोल्टेज छ, RA र RB छ, RB को एक्रोसको नाम V2 राख्यो भने तिमीहरू भोल्टेज डिभाइडर रुलबाट भन्न त V2 को भ्यालु कति? दुईजनाले भन्यो सायद ठिकै भने होला, मलाई पुरै क्लियर सुनिएन। म फेरि यसलाई रिड गरिदिन्छु आफूलाई ट्याली गर्ने। V2 इक्वल टु हुन्छ V1 इन्टु RB डिभाइडेड बाई RA प्लस RB। यही भने हो? ल ल राम्रै छ। यो भनेको छ भने भोल्टेज डिभाइडर रुल हो, क्रस मल्टिप्लिकेसन गरेर V2 डिभाइडेड बाई V1 निकालौ। त्यही भएर तल अब मेरो इक्वेसनमा आएर त V2 बाई V1 माथिकै भ्यालुबाट निकाल्यो भने त्यसको भ्यालु आउँछ RB बाई RA र यही V2 बाई V1 को नाम राखे म क्यापिटल H। केयर गर है, यो क्यापिटल H भनेको गेन जस्तै हो तर अघि युज गरेको H छैन है। फेरि केयर गर्ने, माथिसम्म जुन H युज गरेको थिए नि यो फेरि तिमीहरूलाई देखाइदिउँ कन्फ्युज नहुने। बुक्सहरुमा त्यही सिम्बल युज गरेको छ। यो H लाई हेर, यो H भनेको के हो? लो पास बाइक्वार्ड को स्ट्यान्डर्ड इक्वेसनमा अकर भएको गेन H। तर भर्खर मैले युज गरेको H भनेको के हो? अ कन्स्टेन्ट भ्यालु इक्वल टु V2 बाई V1। त्यही भएर यो H मा कन्फ्युजन नहुने। यो H भनेको सिम्पली अहिले V2 बाई 1 ओम रेसिस्टर र RA र RB को प्यारेलल को भ्यालु पनि सेम हुनै पर्छ। त्यो तल लेखेको छु हेर, RA र RB को प्यारेलल शुड बी इक्वल टु 1 र प्यारेलल को मिनिङै के हो? RA इन्टु RB डिभाइडेड बाई RA प्लस RB शुड बी इक्वल टु 1। ल इक्वेसन नम्बर 2 कसरी आयो पनि बुझ्यौ? यस सर। अब इक्वेसन 1 र 2 मा दुईटा अननोन्स देखियो RA र RB। अब दुईटै इक्वेसनलाई सल्भ गर। सल्भ गर्न के सिकाम र एउटाको भ्यालु निकालेर अर्को इक्वेसनमा राख्दिने हो। त्यही भएर इक्वेसन नम्बर 1 हाइलाइट गरेको र फेरि हाइलाइट गर्दिम इक्वेसन नम्बर 2। दुईटैलाई सल्भ गर। सल्भ गर्यो भने RA को भ्यालु आउँछ 1 बाई H र RB को भ्यालु आउँछ 1 बाई 1 माइनस H। भन्नाले के देखियो भने अब मेरो यो ओरिजिनल सर्किटमा के गर्ने हेर, R1 नबनाउने। ओरिजिनल सर्किटमा हेर, यदि गेन रिड्युस गर्नु छ भने यो R1 नबनाउने, केयर गर्ने है सर्किट बनाउँदाखेरि। अब
R1 को ठाउँमा यहाँनिर एउटा RA लेख्ने र यसको प्यारलेलमा मुनि एउटा के तान्ने RB र RA र RB को भ्यालु कति भर्खर डिलाइट गरिसके RA इक्वल टु 1/h थियो सायद कि हेरिदिहालौ RA इक्वल टु 1/h र RB इक्वल टु 1/1 माइनस h र यो RA र RB को इफेक्टलाई सर्किटमा राख्यो भने त्यसको टोटल ट्रान्सफर फंक्सन यो आउँछ। यसलाई डिराइभ नगर्ने यसको डेरिभेसन सोध्दैन जस्ट रिमेम्बर गर्ने यसको भ्यालु आउँछ k/r1 r2 c1 c2 तल छ s स्क्वायर प्लस 1/r1 c1 प्लस 1/r2 c2 प्लस 1/r2 c1 माइनस k/r2 यहाँनिर c2 मिसिङ छ है c2 प्लस 1/r1 r2 c1 c2 ल यति गर्यो भने हाम्रो काम सकियो। कसरी गेन गर्छ भने इमेजिन गर त हेर त v1 ठुलो कि v2 ठुलो भन तिमी यति मात्र भन न मलाई v1 ठुलो कि v2 ठुलो v2 ठुलो ल अरुले भन v1 ठुलो कि v2 ठुलो v2 ठुलो। अब केटाहरु तिमीहरुलाई कसरी गाली गरौ भन त v1 ठुलो हैन v2 भनेको RB को एक्रसको भोल्टेज ड्रप हैन तिमी 5 भोल्ट दुईटा रेसिस्टरमा देऊ त रेसिस्टरको एक्रसको भोल्टेज बढेर आउँछ कि 5 को कुनै एउटा पार्ट मात्र त्यहाँ अकर हुन्छ बुझ्यौ दुई जना बिगारेकोले मैले त v1 नै भने हैन अब जसले बिगारेको थियो त्यसलाई भनेको अब सबैले मिलाछ भने ठिकै छ अहिले अब नेटको त्यस्तै हो साउन्ड अलिकता क्लियर सुनिदैन ल जोस भनिहालौं v1 भन्दा v2 त सानो हुनै पर्छ v1 5 भोल्ट छ भने सम भोल्टेज RA मा ड्रप हुन्छ बाकी भोल्टेज RB मा ड्रप हुन्छ त्यही भएर RB कै भोल्टेज v2 हो भने त v2 कहिले पनि ठुलो हुँदैन दैट्स व्हाई v2 by v1 को भ्यालु h हो भने h को भ्यालु ग्रेटर देन 1 कि लेस देन 1 अलवेज लेस देन 1 हेर मेरो नोट्समा राइट साइडमा पनि हाइलाइट गरिदिएको छु h को भ्यालु अलवेज लेस देन 1 र अब पहिला सर्किटमा v1 को इफेक्ट जान्थ्यो अब सर्किट कोमा के को इफेक्ट जान्छ v2 को दैट्स व्हाई ओभरअल सर्किट को गेन घटेर आउँछ सिन्स v2 घटेर आको त्यही v2 घटेर आउनुको मिनिङ ओभरअल गेन हाम्रो घटेर आउँछ त्यही भएर हाम्रो सर्किट को आउटलुक कस्तो हुन्छ अघि मैले ओरली शो गरिसके अब यहाँ पनि शो गर्दैछु हेर अब यो भ्यालुज नहेर्ने यो भ्यालु त डिजाइन 1 युज गरेर ल्याएको अहिले डिजाइन युज 1 युज नगरौं v1 भोल्टेज छ R1 को ठाउँमा RA र RB बनाएको R2 को ठाउँमा R2 छ माथि C1 छ तल C2 छ यो फिडब्याकमा यो RB रेजिस्टर छ यो फिडब्याकको लागि RA रेजिस्टर छ यति मात्र बनाऊ बाकी भ्यालुजहरु नलेख्ने त्यो त डिजाइनको बेला चारवटा डिजाइन मध्ये कुन फलो गर्छ त्यसमा डिपेन्ड गर्छ त्यही भएर अहिले न्यूमेरिक भ्यालु नहेर खाली नोटेसनमा हेर कि गेनलाई रिड्युस गर्नु छ भने पहिलो रेजिस्टर R1 लाई प्यारलल कम्बिनेसन अफ RA एन्ड RB ले रिप्लेस गर्यो भने the gain will be reduced कति टाइम्स ले गेन रिड्युस हुन्छ h टाइम्स ले गेन रिड्युस हुन्छ h को भ्यालु के हो v2 by v1 र h को भ्यालु जहिले पनि लेस देन 1 हुन्छ अब योबाट फेरि एउटा सानो कुरा हाइलाइट गर्दै छु कन्फ्युजिङ कुरा त्यही भएर मानौ मलाई सेलेन एन्ड कीमा गेन को भ्यालु 5 टाइम्स ले घटाउनु छ मलाई गेन को भ्यालु 5 टाइम्स ले घटाउनु छ h को भ्यालु कति लिने गेन को भ्यालु 5 टाइम्स ले घटाउनु छ h को भ्यालु कति लिने 1/5 5 लिनै हुन्न किन h को भ्यालु अलवेज लेस देन 1 हुन्छ अघि नै भनिसके त्यही भएर योबाट ट्रिक के सम्झिराख कन्फ्युजिङ भएकोले हाइलाइट गरे हो जति टाइम्स ले गेन घटाउनु छ 1 गरेर त्यसको रेसिप्रोकल गरेर त्यही रेसिप्रोकल भनेको h को भ्यालु हो अनि बल्ल त्यो रेटमा या त्यो रेशियोमा हाम्रो ओभरअल गेन घटेर आउँछ ल फाइनल क्वेशन सोधे यो टपिक बुझ्यौ कसरी गेन रिड्युस गर्ने र h को मिनिङ के यस सर हो अब प्र्याक्टिस गर्ने डेरिभेसन को सिम्पल डेरिभेसन थियो 2-4 लाइनको डेरिभेसन त थियो ल अब यो तलको अहिले क्याल्कुलेसनहरु नै हेर है न्यूमेरिकलमा सुरु गरेकै छैन न्यूमेरिकल सुरु गरेपछि R1 R2 C1 C2 RA RB को भ्यालु कसरी ल्याउने सबै सिकाउँछु ल अब आउँछ गेन इन्हान्समेन्ट रेसिस्टिभ भन्ने वर्ड राख्यो किन पछि
क्याल्कुलेसनबाट फिल हुन्छ। अहिलेको लागि टपिकको नाम सम्झ। अघि थियो गेन रिडक्सन, अहिलेको लागि गेन इन्हेन्समेन्ट भन्नाले गेनलाई कसरी बढाउने। अघि एउटा डिमेरिट फिल गरेको थियो, के को भ्यालु 3 सम्म राखे राम्रै हो, के को भ्यालु 3 भन्दा बढी 5 राख्ने बित्तिकै हाम्रो सर्किट अनस्टेबल बनिन्छ। त्यही भएर अघि डिमेरिट थियो, 3 भन्दा बढी गेन एचिभ गर्नै सकिन्न। तर अब पढ्न लागेको टपिकलाई इम्प्लिमेन्ट गर्यो भने तिमी गेनको भ्यालु 5 के हो 1000 10000 5000 20000 50000 जति पनि राख्न सक्छौ। कसरी त्यसको स्ट्राटेजी यहाँ सो गर्दैछु। सर्किटमा हेर, सर्किटमा मेजर कुरा यहाँनिर चेन्ज छ। पुरानो सर्किट अलिअलि सम्झ त। C1 लाई केसँग जोड्या थियो ओरिजिनल सर्किटमा देखाउनु पर्छ कि सम्झ्या छौ। C1 भन्ने क्यापेसिटरलाई केसँग जोड्या थियो भन भन। फेरि हेर्नु पर्ने भयो। ल हेरिहालौँ, केही छैन। ल भन, C1 लाई केसँग जोड्या छ? आउटपुट V2 सँग जोड्या छ। देखियो ओरिजिनल सर्किटमा C1 आउटपुट V2 सँग जोड्या छ। अब म ट्विस्ट गर्दैछु यहाँनिर। अब V2 सँग नजोडेर V2 को पार्शियल भ्यालुसँग जोड। पार्शियल भ्यालुसँग जोड्नको लागि एरेन्जमेन्ट के गरे भने अब आउटपुटमा दुईटा रेसिस्टर सिरिजमा जोड्दैछु म। दुईटा रेसिस्टर सिरिजमा जोड्दैछु। ल अब यो फिगरलाई हाइलाइट गर्दैछु यहाँनिर। आउटपुट V2 मा दुईटा रेसिस्टर सिरिजमा जोडे RA र RB र अब C1 को कनेक्सन V2 सँग नगरेर RA र RB को बीचबाट गर्दैछु। अब भन, C1 को कनेक्सन V2 सँग छैन, कति भोल्टेज सँग कनेक्सन छ भन? अघिसम्म C1 को कनेक्सन V2 सँग थियो। अब भन C1 को कनेक्सन के सँग छ, कति भोल्टेज सँग? तिमी सजिलो गरी यो भन त, RA एक्रस को भोल्टेज को फर्मुला तिमी भन्यौ कि RB को एक्रस को भोल्टेज को फर्मुला भन्यौ? RA RB। ल अरूले भन। ल एकजनाले भन्यो RB एक्रस भोल्टेज र भोल्टेज डिवाइडरबाट उसको फर्मुला यो थियो V2 * RB डिवाइडेड बाइ RA प्लस RB। अरूले भन, C1 लाई कति भोल्टेज सँग कनेक्सन गरे अहिले? ल अघि जसले भन्या थियो उसले राइटै भन्या थियो, बाँकीले भन्न सकेनौ। फेरि सम्झ कसरी। V2 त यो लाइनको भोल्टेज हो, माथिको लाइनको हाइलाइट हेर देखा बन्द गर्दैछु हेर त। यो लाइनको भोल्टेज कति हो? V2। आउटपुट लाइनको भोल्टेज, आउटपुट लाइनको भोल्टेज के हो? V2। V2 मा दुईटा रेजिस्टर सिरिजमा जोड्या छ। यसको मिनिङ V2 को सर्टेन पोर्सन RA मा लस हुन्छ, सर्टेन RB मा लस हुन्छ। RA पछिको पोटेन्शियल भनेकै के हो? RB को पोटेन्शियल हो। द्याट्स वाइ अघि एकजनाले भनेको राइट हो। अब C1 को कनेक्सन V2 सँग नभएर V2 * RB बाइ RA प्लस RB सँग कनेक्सन हुन्छ। र अब एउटा नयाँ नोटेसन युज गर्दैछु, RB डिवाइडेड बाइ RA प्लस RB इक्वल टु स्टाइलिस के हैन है। के को मिनिङ त अघि अर्कै लेखेको थियो 1 प्लस RB बाइ RA। त्यही भएर अहिलेको लागि एउटा नयाँ नोटेसन युज गर्दैछु। त्यो नयाँ नोटेसन तल हाइलाइट गरे। स्टाइलिस के इक्वल टु आउने। ल अहिले हाइलाइट गरे यहाँनिर एउटा नयाँ नोटेसन स्टाइलिस के युज गरेर स्टाइलिस के को मिनिङ अहिको एउटा रेसियो वाला टर्म बन्या थिए RB बाइ RA प्लस RB। अब यो रिलेसन हेरेर भन त, स्टाइलिस के को भ्यालु ग्रेटर देन 1 कि लेस देन 1? 100% लेस देन 1। सिन्स माथि RB छ, तल RB प्लस समथिङ भएकोले त यो पक्कै हुनै पर्छ लेस देन 1। छेउमा पनि लेखेको छु लेस देन 1। अब तिमीहरू आजको जुन पहिलो टपिकको डेरिभेसन गरेका थिए त्यही डेरिभेसनको रुल फलो गरेर यसको लागि पनि डिराइभ गरियो भने नगर्ने घरमा यसको डेरिभेसन सोध्दैन। तर कसरी आएको होला फर्मुला भने हाइलाइट गर्दैछु। ठ्याक्कै अघि जुन वेबाट आज पहिलो सर्किटको म ट्रान्सफर फङ्सन डिराइभ गरेका थिए ठ्याक्कै सेम फ्यासनबाट तिमी अब V2 को ठाउँमा V2 *
स्टाइलिस के भनेको आरबी बाई आरए प्लस आरबी राखेर डिराइभ गर फाइनल इक्वेसन यो आइपुग्छ। फाइनल इक्वेसन यो आउँछ v2 बाई v1 इक्वल टु यो हैन यो त ओरिजिनलको लागि हो कहाँ गयो यहाँ छ है यो माथि त यो त अघि डिराइभ गरेको इक्वेसन हो हाम्रो इक्वेसन यो आइपुग्छ मोडिफिकेसन गरेको सर्किटमा k डिवाइडेड बाई r1 r2 c1 c2 अल्टिमेटली r र c लाई इक्वल गरेको। अब यहाँनिर नलेखिदिएकोले के गरौँ एकचोटि म लेखौँ न कि कस्तो यहाँनिर डाइरेक्ट एउटा कुरा इज्युम गरिदिएको छ r1 r2 c1 c2 एकअर्कासँग इक्वल मानेर माथि कति लेखेको छु कि छैन म छैन है ल यसको भ्यालु के आउँछ एकैछिन वेट गर है म व्हाइट बोर्डमा तिमीहरूलाई लेखिदिन्छु त्यहाँ पनि लेखेकै छ तर एउटा स्टेप हाई अठाएर लेखिदिएको छ त्यही भएर मोडिफिकेसन गरेपछि यो भ्यालु आउँछ है v2 बाई v1 इक्वल टु k डिवाइडेड बाई यो डिवाइड हो है फेरि अलिकति k डिवाइड बाई r1 r2 c1 c2 सबै सेम आउँछ एक टर्ममा मात्र चेन्ज आउँछ बाकी सबै ठाउँमा सेम आउँछ s स्क्वायर प्लस 1 बाई r1 c1 प्लस 1 बाई r2 c2 प्लस 1 बाई r2 c1 प्लस माइनस अब k इन्टु यहीँनिर चेन्ज आउँछ स्टाइलिस k डिवाइडेड बाई r2 c2 ल यो पार्टमा मात्र चेन्ज आउँछ बाँकी ट्रान्सफर फङ्सन सेम आउँछ इन्टु तलैको लेख्दैछु यस प्लस लास्ट टर्म त स्योर 1 बाई r1 r2 c1 c2 r1 c1 r2 c2 फेरि म हाइलाइट गर्दैछु रातो कलरले मात्र एक ठाउँमा चेन्ज आउँछ यहाँनिर है ओरिजिनल फर्मुलामा यहाँनिर k बाई r2 c2 थियो अब त्यो c1 को कनेक्सन आरए र आरबी को बीचबाट गर्यो भने ट्रान्सफर फंक्सनको भ्यालुमा यो मात्र चेन्ज आउँछ k इन्टु स्टाइलिस k बाई r2 c2 अब मलाई प्रुफ गर्नु छ यसले कसरी हाम्रो गेनलाई बढाइदिन सक्छ ल अघिसम्म हेर त अर्लियरमा k को भ्यालु 5 राख्न पाउने कि नपाउने नपाउने किन अघि म अघिकै ट्रिक यहाँनिर युज गरिदिन्छु सजिलोको लागि r1 r2 c1 c2 जम्मैको भ्यालु 1 मान त 1 मान्यो भने पक्कै यो कति आउँछ होला अघि एनालाइसिस गरिसकेका छु रोल अफ k मा v1 बाई v2 इक्वल टु कति आउँछ k डिवाइडेड बाई हो s स्क्वायर प्लस भित्र कति आउने भयो 3 माइनस k इन्टु स्टाइलिस k s इन्टु प्लस 1 ल खाली एउटा फरक के आयो यहाँ स्टाइलिस के आयो अघि डिमेरिट के थियो फेरि पुरानो टपिक सम्झ आजकै यदि स्टाइलिस के नभएको भए के को भ्यालु 5 राख्या भए पक्कै तिम्रो पोल्स राइट साइडमा +1 मा पुग्छ त्यो नराम्रो अब यो स्टाइलिस केले गर्दाखेरि के भयो भने के को भ्यालु 5 राखे म त्यो कन्डिसनमा स्टाइलिस के को भ्यालु म 1/5 राखे स्टाइलिस के को भ्यालु 1/5 राखे ल भन पोल्स कहाँ रहन्छ राइट साइड जान्छ कि लेफ्टमै रहन्छ लेफ्टमै किन k इन्टु स्टाइलिस के मिलेर 1 भयो 1 र 3 - 1 गर्यो भने 2 भयो s स्क्वायर प्लस 2s गर्यो भने पोल साइड -1 मै आयो k को भ्यालु 100 राखे म र आरए र आरबी को हेलबाट म स्टाइलिस k को भ्यालु 1/100 राखे ल भन पोल्स कहाँनिर रहन्छ लेफ्टमै रहन्छ लेफ्टमा त्यही भएर एडभान्टेज के देखियो
म गेनको भ्यालु 3 सम्म मात्र एचिभ गर्न सक्छु कि जति पनि एचिभ गर्न सक्छु जति पनि with affecting pole location कि without affecting pole location विदाउट यही हो गेन म जति पनि एचिभ गर्न सक्छु भन्नाले 3 भन्दा बढी म जति पनि गेन हायर एचिभ गर्न सक्ने भएकोले त यो टपिकको नाम राखेका थिए गेन इन्हेन्समेन्ट। ल अब यही कुरालाई तल हाइलाइट गरिदिएको छ। अब म स्टाइलिस के को भ्यालु एप्रोप्रिएटली चुज गरेर के को भ्यालु जति पनि एचिभ गर्न सक्छु र दुईटा फाइदा आयो, जति पनि ठुलो गेनको एचिभ गर्न पाइयो प्लस कहिले पनि पोलको लोकेसन अब अल्टर हुँदैन, राइट साइडमा जाँदैन। खाली हामीले केयर गर्नुपर्ने नयाँ टर्म स्टाइलिस के दैट मिन्स आरबी बाई आरए प्लस आरबी को भ्यालु सोचेर चुज गर्ने, सोचेर चुज गर्यो भने दुईटै कुरा मिट हुन्छ। ल यो पनि बुझ्यौ? ल यति बुझ्यो भने सेलेनाइनकी लो पास बाइक्वाडसँग रिलेटेड जम्मै थ्योरी डिराइभ गरिसके। ओरिजिनल सर्किट र त्यसको फर्मुला, चारवटा डिजाइन मेथड्स, के को रोल के त्यो पनि भने। त्यसपछि गेनलाई चाहिने भन्दा कम एचिभ गर्नु छ भने कसरी घटाउने, गेनलाई चाहिने भन्दा बढी एचिभ गर्नु छ भने कसरी बढाउने, यति गर्यो भने अल थ्योरी सक्यो। अब एउटा ठुलो न्युमेरिकल छ जुन न्युमेरिकल गर्नको लागि ल म पछि कुनै सरको क्लास छ कि छैन? आज 8:40 मै हो। के गरौँ अलिकता टाइट टाइट पढाम त कि छोडिदिउँ? अलि लामो टपिक छ अब एउटा न्युमेरिकल पढौँ। ल ठिक छ, नभए यो एउटा ठुलो न्युमेरिकल अब गर्नु छ। अब कमसे कम आधा घन्टा टाइम भयो भने एक्सप्लेनेसन गर्न सजिलो हुन्थ्यो। ल त्यसो भए अर्को क्लासमै यो गरौँला है। ल ल त्यसो भए आजको लागि यतिमा छ काम। अब न्युमेरिकल र अर्को सेलेनाइन की को पनि पढ्ने बाँकी रह्यो। लो पास मात्र सकिँदैछ, हाई पास ब्यान्ड पासहरू अब त्यो नेक्स्ट क्लासमा सकिहाल्छ। ल अब यहाँहरुको हेरौँ के छ क्लासको।